लामो समयदेखि लकडाउनका कारण जनकपुर धामका सर्वसाधारणको जनजीवन कष्टकर भएपछि नेपाल राष्ट्र बैंकले सरकारको निर्देशना अनुसार देशभरका बैंक तथा वित्तीय संस्थाहरू खोल्ने निर्णय गरेसँगै धनुषाका बैंकहरू पनि सञ्चालनमा आएका छन्। खोलिएका शाखाहरूमा सकभर कम कर्मचारीबाट सञ्चालन गर्न भनिए पनि त्यहाँका बैंकहरूमा लकडाउन र सामाजिक दूरीको पालना भएको पनि देखिएको छैन, जसले गर्दा कोरोना फैलने त्रास त छँदैछ तर त्यहाँको भिडभाडलाई न त स्थानीय प्रशासनले रोक्न सकेको छ न त जनप्रतिनिधिले नै। विगत लामो समयदेखिको लकडाउनका कारण जनकपुर धामका सर्वसाधारणको जनजीवन कष्टकर भएपछि नेपाल राष्ट्र ब्याङ्कले सरकारको निर्देशन अनुसार गत आइतबारदेखि देशभरका ब्याङ्क तथा वित्तीय संस्थाहरू खोल्ने निर्णय गरेसँगै धनुषाका ब्याङ्कहरू पनि सञ्चालनमा आएका छन्। खोलिएका ब्याङ्कहरूमा सकभर कम कर्मचारीबाट सञ्चालन गर्न भनिए पनि यहाँका ब्याङ्कहरू लकडाउन र सामाजिक दूरीको धज्जी उडाइरहेको देखिएको छ। वित्तीय संस्थाहरू प्रहरी प्रशासनको लापरवाहीको फाइदा कोरोना महामारीलाई झन फैलाउने तर्फ उन्मुख देखिएका छन्। यहाँका अधिकांश ब्याङ्कहरूमा टनाटन कर्मचारी सँगै सेवाग्राहीहरू समेत खचाखच भरिएको देखिन्छ। कोरोना भाइरसको महामारीबाट बच्न विश्वव्यापी रूपमा लकडाउन र सामाजिक दूरी बाहेक अन्य कुनै विकल्प नरहेको सर्वविदित रहे पनि प्रदेश नम्बर 2 को अस्थायी राजधानी धनुषाको वीरेन्द्र बजारमा लकडाउन र सामाजिक दूरीको पूर्ण पालना अझै पनि हुन सकेको छैन। गणेशमान चारनाथ नगरपालिकाको वीरेन्द्र बजार स्थित माछापुच्छ्रे ब्याङ्क लिमिटेडमा सञ्चालन भएको दिनदेखि नै दैनिक सयौं व्यक्तिहरूको भिड लागेको हुन्छ। त्यहाँ न त लकडाउनको कुनै मापदण्ड पालना गरिन्छ न सामाजिक दूरीको कुनै ख्याल। ब्याङ्कको गेट अगाडि सयौं मानिस एकै ठाउँमा जम्मा भएका हुन्छन्। त्यहाँको भिडभाड न त स्थानीय प्रशासनले रोक्न सकेको छ न त जनप्रतिनिधिले नै। बेला बखतमा प्रहरी पुगेर लकडाउन कार्यान्वयन गराएको जस्तो देखाए पनि कडाई भने गर्न सकेको छैन। यस सम्बन्धमा माछापुच्छ्रे ब्याङ्क लिमिटेडका शाखा प्रबन्धक अरविन्द शाहले गणेशमान चारनाथ नगरपालिकाले एकैचोटि सबैजनालाई वृद्ध भत्ताका लागि पठाउने गरेकोले आफूहरूलाई व्यवस्थापन गर्न समस्या परेको बताए। त्यस्तै पत्रकार मौसम ढाले माछापुच्छ्रे ब्याङ्क लिमिटेडका शाखा प्रबन्धक अरविन्द शाहसँग कुरा गर्दा अटेरी बोल्दै र नाम समेत गलत भनिएका छन्। बिहान 10:30 बजेदेखि दिउँसो 1:30 बजेसम्म ब्याङ्कहरू खोल्ने समय अवधि तोकिए पनि वृद्ध भत्ताको रकम बाँड्नुपर्ने भएकोले आफ्ना कर्मचारीहरू सञ्चालनसम्म काम गर्न बाध्य रहेको उनले सुनाए। उनले भने गणेशमान चारनाथ नगरपालिकाले क्रमिक रूपमा वृद्ध भत्ता बाँडिएको भए हुन्थ्यो तर एकैचोटि धेरैजनालाई ब्याङ्कमा कुपन लिएर पठाइदिन्छ। हामीले ब्याङ्कभित्र व्यवस्थापन गर्ने कि बाटोमा पनि व्यवस्थापन गर्ने? यता गणेशमान चारनाथ नगरपालिकाकी उपमेयर मीनादेवी यादवले 11 वटा वडाको वृद्ध भत्ताको रकम ब्याङ्कमा गरिसकेकोले त्यसको व्यवस्थापन गर्ने काम ब्याङ्कहरूको रहेको बताइन्। उनले भनिन् एक त लकडाउनका कारण 1 महिना ढिलो गरी वृद्ध भत्ताको पैसा पठाएको छ, त्यसमाथि पनि हामीले पैसा बाँडेनौँ भने हाम्रो आलोचना हुन्छ। यस्तो समयमा सबैलाई पैसाको उत्तिकै खाँचो रहन्छ, त्यसैले हामीले वृद्ध भत्ताको रकम बाँड्न भनेका छौँ। अब यसको व्यवस्थापन गर्ने काम वडा अध्यक्षको र ब्याङ्कको हो। एकातर्फ दिन प्रतिदिन कोरोनाको संक्रमितको संख्या निरन्तर थपिँदै गइरहेको छ भने अर्कोतर्फ लकडाउन झन खुकुलो बन्दै गइरहेको देखिएको छ। एरिना टेलिभिजनका लागि धनुषाबाट मौसम झाको रिपोर्ट।